सबैलाई नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलमा विभिन्न विषयहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा पुस्तकको परिचय श्रृङ्खला पनि चलिरहेको छ र त्यसै सिलसिलामा आज 30औं श्रृङ्खला लिएर उपस्थित भएको छु र यसका लागि आफ्नै पुस्तक लिएर यहाँहरू समक्ष उपस्थित भएको छु, जुन पुस्तकको नाम छ महाभारतमा के छ। यो महाभारतमा के छ नामक कृति मेरो 13औं कृतिका रूपमा रहेको छ र यसलाई साङ्ग्रिला बुक प्राली काठमाडौँले 2077 साल पुसमा प्रकाशन गरेको भए पनि माघ महिनाको दोस्रो साताबाट यो पाठकहरू समक्ष आइपुगेको हो र यो महाभारतका 18 पर्वसँग सम्बन्धित विशेष गरेर नैतिक विषयवस्तुमा आधारित निबन्धहरू यसमा समावेश गरिएका छन् र यसमा 155 वटा निबन्धहरू सङ्कलित छन् र तीमध्येमा यो जम्मी 569 पेजमा यी 155 वटा निबन्धहरू सङ्कलित छन् र यसमा कसैको भूमिका राखिएको छैन र अगाडिका पृष्ठहरूमा यो लेखकीयको रूपमा केही मन्तव्य रहेका छन् र ती लेखकीयका मन्तव्य अन्तर्गत केही कुरा उल्लेख गर्नु या उद्धरण गर्नु आवश्यक ठानेको छु र यो पुस्तक सम्पूर्ण किताब भोटाइटी काठमाडौँले वितरण गरेको छ र यो नेपाल भरका प्रमुख पुस्तक पसलमा यो पाइन्छ र यसको मूल्य रहेको छ 795 रुपियाँ र छुटमा 650 देखि 600 सम्ममा यो प्राप्त गर्न सकिन्छ र यसमा रहेका 155 वटै निबन्धहरूलाई मैले यही युट्युब च्यानलमा राखेको छु र तिनलाई श्रवण गर्ने महानुभावहरूले श्रवण गर्न सक्नुहुनेछ र पुस्तक पढ्दाको फाइदा भिन्न छ र श्रवण गर्दाको फाइदा भिन्न छ र पुस्तकमा प्रामाणिक रूपमा कुन महाभारतको कुन पङ्क्ति, कुन श्लोक, कुन नीति वचन कहाँनिर उद्धरण गरिएको छ भन्ने बारेमा त्यो प्रमाणसहित उल्लेख गरिएको छ भने श्रवण गर्ने क्रममा ती सबै कुराहरू प्राप्त नहुन सक्छन्। त्यस कारणले गर्दा यो महाभारतमा के छ नामक कृतिमा रहेका प्रमुख विषयवस्तु र यसको संक्षिप्त परिचय दिएको छ अन्तमा र यो कभर पेजमा दिएको जुन परिचय छ त्यसलाई मैले यहाँ सरसर्ती वाचन गर्ने अनुमति चाहन्छु। महाभारत हिन्दू धर्म र समस्त संस्कृत वाङ्मयको स्रोत ग्रन्थ मानिन्छ। श्रीमद् भगवत गीता महाभारतकै भीष्म पर्वबाट लिएको हो। महाभारतलाई 5औं वेद मान्ने गरिन्छ। 4वटा वेद भइहाले 5औं वेदको रूपमा यसलाई लिने गरिन्छ। यसमा सबै वेद अनि वेदका अङ्गहरू उपनिषद, न्याय, शिक्षा, ज्योतिष, युद्धनीति, योगशास्त्र, अर्थशास्त्र, वास्तुशास्त्र, शिल्पशास्त्र, कामशास्त्र, खगोलशास्त्र, धर्मशास्त्र आदि विषयवस्तुको वर्णन गरिएको छ। जुन जुन विषयवस्तु यस ग्रन्थमा छन् ती विषयवस्तु संसारमा कहीँ न कहीँ अवश्य प्राप्त हुनेछन्, तर जुन विषयवस्तु यहाँ छैनन् ती विषयवस्तु संसारमा अन्यत्र कहीँ पनि पाइँदैनन्। यही विशालतालाई हृदयङ्गम गरेर स्वीकारेर यस ग्रन्थलाई महाभारत भनिएको हो। महाभारतलाई आफ्नै आलोचनात्मक दृष्टिले व्याख्या विश्लेषण गरिएका अध्ययन सामग्रीहरू नेपाली वाङ्मयमा पनि प्रशस्त पाइन्छन्, तर महाभारतमा विद्यमान विषयवस्तुलाई यथार्थ रूपमा जनसमक्ष प्रस्तुत गर्ने ग्रन्थको अभाव खड्किरहेका अवस्थामा त्यस किसिमको अभावलाई परिपूर्ति गर्ने सन्दर्भमा यो कृति जनसमक्ष आएको हो। दिन प्रतिदिन मानवीय मूल्य, मान्यता र नैतिक आचरण
ह्रास आउँदै जान थालेको वर्तमान परिवेशमा नैतिक दर्पणका रूपमा यो कृति व्यवहारोपयोगी हुन सक्नेछ भन्ने कुरा यो साङ्ग्रिला बुक प्रणालीले प्रकाशन गर्दा यसलाई परिचयको रूपमा अन्तिम पृष्ठमा बाहिरी पृष्ठमा राखेको छ र यसमा मैले उल्लेख गरेका विषयवस्तुलाई यहाँ जुन भूमिकाको रूपमा वा लेखकीयको रूपमा जे भनौँ यहाँ मैले जुन उल्लेख गरेको छु ती कुराहरूलाई यहाँनिर उल्लेख गर्नु र वाचन गर्नु उपयुक्त ठानिन्छ। महाभारतका एकाध कथाहरू सुने पढेको भए पनि महाभारत ग्रन्थको दर्शन गर्ने चाहना पुरा हुन सकेको थिएन। महाभारतकै 20औं पर्वबाट साभार गरिएको श्रीमद् भगवत गीताको अध्ययन गरिसकेर गीतामा के छ नामक निबन्ध सङ्ग्रह प्रकाशनका लागि प्रेसमा पठाएपछि 2073 साल फागुनदेखि अध्ययन गर्न थालिएको महाभारतको सरसर्ती अध्ययन र टिप्पण गर्न मलाई ठ्याक्कै 3 वर्ष लाग्यो। व्यासलाई पनि 3 वर्ष लागेको रहेछ। मलाई पनि संयोगवश 3 वर्ष लाग्यो यसको अध्ययन गर्नको लागि। त्यसरी अध्ययन गरेको ज्ञानलाई बाँड्दै जाने क्रममा महाभारतसँग सम्बद्ध 155 वटा निबन्धहरू तयार भएछन्। यी सबैजसो निबन्धहरू स्थानीय चितवन पोस्ट दैनिक पत्रिकामा एवं सामाजिक सञ्जाल फेसबुकमा फुटकर रूपमा प्रकाशित भइसकेका हुन् र यी निबन्धहरू लेख्नका लागि मलाई उक्त पत्रिकाका प्रिय पाठकहरू र फेसबुकका आदरणीय मित्रहरूको महत्त्वपूर्ण प्रेरणा र ऊर्जा प्राप्त भएको छ। यसका लागि सबै मित्रहरू र पाठकवर्ग प्रति सर्वप्रथम कृतज्ञतापूर्वक हार्दिक आभार व्यक्त गर्दछु। महाभारत भित्र शस्त्र अस्त्रको युद्ध मात्र होइन, अनेकौं किसिमका लडाईँहरूको दृश्य मञ्चन भइरहेको देख्न सकिन्छ। तीमध्ये एउटा पाठकलाई मन परेका नैतिक लडाईँलाई लिपिबद्ध गर्दै जाँदा यी निबन्धहरू तयार गरिएका हुन्। यी मध्ये कतिपय निबन्धमा विषयवस्तुहरू दोहोरिएका जस्ता पनि लाग्न सक्छन्, तापनि एउटा निबन्धले जगाएको तिर्खा मेट्न अर्को निबन्ध सहायक सिद्ध होला भन्ने अपेक्षाले तिनलाई एउटै डालामा नराखिएको हो। यथासम्भव नैतिक र व्यावहारिक विषयवस्तुलाई सारांश रूपमा समेट्न खोज्दा केही निबन्धहरूले विवरणात्मक तथ्याङ्कको भारी बोकेको जस्तो आभास पनि कतिपय पाठकलाई हुन सक्ला। त्यसै गरेर केही पाठकलाई निबन्धभित्र महाभारतका संस्कृत उद्धरणहरू नदिएको भए पनि हुन्थ्यो भन्ने लाग्न पनि सक्ला। तथापि प्रामाणिकता र सन्दर्भ स्रोतका लागि तिनलाई समावेश गर्न आवश्यक ठानेर यहाँ तिनको उद्धरण गरिएको हो। महाभारतका बारेमा हालसम्म विश्वमा अनेकौं अध्ययन र अनुसन्धानहरू सम्पन्न भइसकेका छन् र सम्पन्न हुँदैछन् र भविष्यमा समेत यो अध्ययन र अनुसन्धानको श्रृङ्खला चलिरहनेछ। त्यसै क्रममा हालसम्म महाभारतका अनेकौं समीक्षक, समालोचक र आलोचकहरू पनि जन्मिसकेका छन् र जन्मिरहेका छन्। उनीहरूकै मार्ग अवलम्बन गरेर मलाई पृष्ठपोषण गर्न उपयुक्त नलागेर मैले यहाँ महाभारतको विशेष गरेर नैतिक लडाईँमा केन्द्रित विषयवस्तुलाई यथासम्भव सारांश रूपमा प्रस्तुत गर्ने प्रारम्भिक प्रयास गरेको हुँ। त्यसै सिलसिलामा मैले प्राय सबैजसो निबन्धको अन्तिम अनुच्छेदमा मात्र आफ्ना भनाइहरू उल्लेख गर्ने दृष्टता गरेको छु। महर्षि कृष्णद्वैपायन व्यासले धर्मको कामनाले 3 वर्ष लगाएर सर्वप्रथम 60 लाख श्लोकको महाभारतको रचना गरेका थिए। त्यसमध्ये 30 लाख श्लोकको महाभारत देवलोकमा प्रचार भयो भने 15 लाख श्लोकको महाभारत पितृलोकमा र 14 लाख श्लोकको महाभारत यक्षलोकमा प्रसार भयो। यसरी मूल महाभारतको 60औं भाग अर्थात् 1 लाख श्लोकको महाभारत यस मर्त्यलोकमा प्रसार भएका कारण हामीले त्यसैलाई मूल महाभारत हो कि भन्ने ठानेर अध्ययन गर्दै आएका छौँ। मनुष्यलोकमा प्रसिद्ध त्यही महाभारतको 60औं अंशमा मात्र मेरो ध्यान पुग्न सक्यो कि सकेन, तर मलाई भने महाभारतमा के छ भनेर यस निबन्धको निवारण गर्न मन लाग्यो। त्यसैले मर्त्यलोकमा सुप्रसिद्ध महाभारतका अन्य 59औं अंशहरू यसमा खोज्ने धृष्टता नगरिदिनुहुन र यसमा रही बचेका कमी कमजोरीहरू औँलाइदिनुहुन सम्पूर्ण पाठक महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। यो लेखकीयका रूपमा यो किताबमा उल्लेख गरिएका कुराहरू यति नै थिए र महाभारतका विषयवस्तु यो किताबमा कुन कुन कुराहरू उल्लेख गरिएको छ त यसमा सबैभन्दा बढी 155 वटा निबन्धहरू मध्येमा
सबैभन्दा बढी निबन्ध शान्ति पर्वबाट यहाँ सङ्कलन गरिएको छ र हामीलाई अहिले युद्ध चाहिएको छैन, शान्ति चाहिएको छ, नैतिक चाहिएको छ, संस्कार चाहिएको छ, स्वदेश प्रेम चाहिएको छ। यी हरेक कुराहरूको दृष्टान्त स्वरूप यो पुस्तकमा 18वटा पर्व अन्तर्गत कुन कुन निबन्धका शीर्षकहरू रहेका छन् त्यसलाई मैले यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। महाभारतको आदि पर्वमा त्यो पर्वबाट अल्पज्ञबाट त्रास, गुरु भक्ति, वैकल्पिक व्यक्तित्व, सशर्त विवाहको दुखान्तता, वंशोद्धारक आस्तिक, अंशावतार, पत्नीको महत्व, मृत सञ्जीवनी विद्याको प्रभाव, अतृप्त यौवन, स्वर्गबाट पतन, भीष्म प्रतिज्ञा, गर्भाधानमा चिन्तनको प्रभाव, कामशक्तिको दुष्परिणाम, एकलव्य साधना, अर्जुन दृष्टि, मृत्युको होड, वास्तविक बल, बुहारीलाई आशीर्वाद, स्त्री प्राप्तिको लडाईँ र सौतासँग शत्रुता आदि पर्वमा रहेका छन्। त्यसै गरी सभा पर्व अन्तर्गत राजनेतालाई उपदेश, शकुनीको चाल, द्रौपदीको चित्कार, विदुरको आशीर्वाद यति रहेका छन् भने वन पर्व अन्तर्गत दुःखको निवारण, अतिथिको सत्कार, ब्राह्मणको महत्व, क्षमाको प्रशंसा, आदर र अनादरको फल, पुरुषार्थको महत्व, नपुंसकी जितेन्द्रिय, कलियुगको आकर्षण, नल र दमयन्तीको पुनर्मिलन, तीर्थयात्राको फल, उत्तम सन्तान, परशुराम, पुरुषमा गर्भधारणको अस्तित्व, धर्मको परीक्षा, बालक अष्टावक्रको वृद्धत्व, पुत्रशोकमा असह्य पीडा, जातित्व पहिचानको सङ्कट, कर्मको फल, कलियुगको अन्तिम प्रभाव, चिरञ्जीवी हुनु वरदान हो कि अभिशाप, दानको महत्व, पतिव्रता धर्मको महत्व, हिंसाको न्यूनता, माता पिताको सेवा, दुर्योधनको आमरण अनसन, दुष्कर दान, स्वर्गदान अस्वीकार, सावित्रीको सतीत्व, जीवन ठुलो कि कीर्ति र यक्ष प्रश्नको उत्तर यति रहेका छन् वन पर्वमा। भने विराट पर्वमा 3वटा निबन्धहरू रहेका छन्। कामशक्तिको दुर्गति, अनात्म प्रशंसा र अहिंसक युद्ध। त्यसै गरी उद्योग पर्व अन्तर्गत नहुस राजाको स्वर्गबाट पतन, विदुरको उपदेश, बल्ने कि धुवाँ फ्याँक्ने, धर्मको उत्तम अङ्गलाज, वास्तविक सुख, गालबको गुरुदक्षिणा, 4 दिशाको महत्व, कातर पुरुषलाई नारीको उत्साह, योग्य व्यक्तिको नेतृत्व, पौरखीपन, पति नपाउँदाको प्रतिशोध, शिष्यादिच्छेद पराजयम अर्थात् शिष्यबाट हार्नुपर्छ। त्यसै गरी भीष्म पर्वमा 2वटा निबन्धहरू रहेका छन्। जहाँ धर्म त्यही जय, यतो धर्म ततो जय, उत्तरायणको प्रतीक्षामा भीष्म। त्यस्तै गरी द्रोण पर्वमा 4वटा निबन्धहरू रहेका छन्। बालक अभिमन्युको पराक्रम, पुत्रशोकको निरर्थकता, गुरुमाथि प्रहारको पश्चाताप, अश्वत्थामा हतोहत। त्यसै गरी कर्ण पर्वमा देवता भन्दा मान्छे महान, धर्मको रहस्य, युधिष्ठिरलाई पुनर्जन्मको अनुभूति रहेका छन्। भने शल्य पर्व अन्तर्गत 4वटा निबन्ध छन्। त्यसमध्येमा भाग्यले बाँचेका सञ्जय, समान प्रेम नगर्दाको प्रतिफल, सारस्वत तीर्थको महिमा, दुर्योधनको अवसान। सप्तिक पर्व अन्तर्गत 2टा निबन्ध रहेका छन्। भाग्य ठुलो कि पुरुषार्थ, जितभित्रको हार। त्यसै गरी स्त्री पर्व 11औं स्त्री पर्व अन्तर्गत 3वटा निबन्ध रहेका छन्, जसमा शोक गर्नुको व्यर्थता, अवश्यम्भावी मृत्यु, नारीमा गोप्य कुरा नरहनुको रहस्य। यसै गरी शान्ति पर्वमा धेरै निबन्धहरू छन्। तीमध्ये धनको महत्व, सन्यास ठुलो कि कर्तव्य, गृहस्थाश्रमको महिमा, दुःखको स्वरूप, धनले निम्त्याएको दुःख, प्रारब्धको प्रबलता, प्रायश्चित्तका अधिकारीहरू, राजधर्मको महिमा, ब्रह्माजीको नीतिशास्त्र, राजाको आवश्यकता, राज्य सञ्चालनका 36 गुण, ब्राह्मण क्षेत्रीय मिलनको लाभ, उत्तम र अधम ब्राह्मणको लक्षण, गणतन्त्रात्मक राज्यको नीति, माता पिता र गुरुको सेवा, झुक्नु र सहनुको फाइदा, शील ठुलो कि ऐश्वर्य, आशा ग्राह्य कि त्याज्य, सङ्कटकालको धर्म, सम्भाव्य सङ्कटबाट सावधान,
सङ्कटकालमा शत्रुसँग मित्रता, शत्रुसँग सदैव सावधान, सङ्कटापन्न ब्राह्मणको जीवनवृत्ति, गृहिणी गृहमुच्यते, अतिथि सत्कारमा समर्पण भाव, मृतकको पुनर्जीवन, पापको मूल स्रोत लोभ, दम र तपस्याको महिमा, सत्यको स्वरूप र महत्त्व, भोलि गर्ने काम आजै गर, त्यक्ता सर्वम सुखी भव, शान्ति र समृद्धिका साथ गुरु, सद्बुद्धिको आश्रय, परमात्माको लोक नेपाल, शिष्टाचारको फल, जपयज्ञको महत्त्व, आत्मा र परमात्माको साक्षात्कार, ब्राह्मणको कर्तव्य, मृत्युको उत्पत्ति, कर्म र ज्ञानको भिन्नता, विलम्बपूर्वक गर्नुपर्ने कर्महरू, प्रवृत्तिसँगै निवृत्ति मार्गको अवलम्बन, कृतिर्यस्य सजीवति, परब्रह्मको स्वरूप, मृत्युसूचक लक्षणहरू, सबै मान्छे ब्राह्मण, राजा जनकको परीक्षा, धर्मरूपी धन, नागराजद्वारा ब्राह्मणलाई उपदेश। यसै गरी 13औं रहेको छ अनुशासन पर्व, जसमा काल कारणकी कर्म, मृत्युलाई जित्ने अतिथि सत्कार, नारी हुन पाऊँ, श्राद्धमा ब्राह्मणको परीक्षा, ब्राह्मणको महिमा, स्त्रीका स्वाभाविक दोषहरू, विभिन्न दानको फल, पोखरी निर्माण र वृक्षारोपणको महत्त्व, कस्ता कर्महरू गर्दा आयु बढ्छ, मासु खाने कि नखाने, सदाचारमा ब्राह्मणको अस्तित्व र शिष्टाचारको प्रतिफल निबन्ध रहेका छन् भने आश्वमेधिक पर्वमा 3वटा निबन्ध छन्, जस अन्तर्गत ममताको मृत्यु, अन्तहीन ज्ञान, एक शेर सातुको दान र त्यसै गरी अन्तिम 4वटा सर्गमा एक वटा निबन्धहरू राखिएका छन्। तीमध्ये आश्रमवासिक पर्वबाट पितृ बोलाउने चलन, अनि 16औं रहेको छ मौसल पर्व, त्यो पर्वबाट सबैको मूल काल, अनि 17औं रहेको छ महाप्रस्थानिक पर्व, पञ्चपाण्डवको महाप्रस्थान, र 18औं रहेको छ स्वर्गारोहण पर्व, त्यो अन्तर्गत धर्मको संरक्षण गरेर यसरी 155वटा निबन्धहरू यसमा समावेश गरिएका छन् र यो पढेर आफूलाई लागेका कुराहरू, जीवनोपयोगी कुराहरूलाई व्यवहारमा उतार्न र आफूले मात्रै होइन परिवारलाई, समाजलाई र देशलाई यसमा रहेका नैतिक मूल्य मान्यताका कुराहरूलाई जनसमक्ष ल्याउँदै जान सक्यौँ भने निश्चय नै हाम्रो समाजमा विद्यमान अनैतिक, भ्रष्टाचार, विभिन्न क्रियाका चाहिँ नराम्रा दुष्प्रवृत्तिहरू जुन आचरणको रूपमा रहेका छन् तिनलाई हामीले निर्मूल पार्दै जान सक्नेछौँ भन्ने अपेक्षासहित आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।